आजको यो जुन चाहिँ तपाईँहरूले एक्जिबिसन राख्नु भएको छ नि फुलको गदावरीको त्यो विषयमा चाहिँ एक दुईवटा भनिदिनुहोस् न। सबैलाई नमस्कार। आज दिवालीको पावन अवसरमा हामीले सोनादा फ्लोरिकल्चर सोसाइटीद्वारा चाहिँ यो गोदावरी पुष्प प्रदर्शनी मेला साथै प्रतियोगिता हामीले राखेका छौँ र यो 2 दिनको कार्य हो। 2 दिनको राखेको छौँ। आज 2 तारिक फर्स्ट सो हो। त्यसले गर्दा भर्खरै यहाँ अहिले हाम्रो जजले आइडेन्टिफाई गर्नुहुँदैछ है। त्यसले गर्दाखेरि अहिले हामीले हाम्रो पुष्पप्रेमी मानवहरूलाई केही क्षणको निम्ति चाहिँ हामीले उहाँहरूलाई स्ट्यान्ड बाई उहाँहरूलाई एकछिनको निम्ति चाहिँ हामीले बाहिर राखेका छौँ र यहाँ हाम्रो भलिन्टियर हाम्रो कमिटीहरू मात्रै हुनुहुन्छ। अहिले हाम्रो फुलको जज गरिँदैछ र यो प्रतियोगिता चाहिँ है पुष्प प्रदर्शनी मेला भोलि पनि निरन्तर हुन्छ। 3 तारिक 3 तारिकको दिन पनि निरन्तर हुन्छ र आज चाहिँ यो हाम्रो जज भइसक्यो है। जज गर्नुहुँदैछ र त्यसरी नै भोलि पनि यसरी नै निरन्तर रहनेछ है। अन्त त्यो अब यसको प्राइज डिस्ट्रिब्युसन हामीले यो यसको आजको यो दैलो प्रतियोगिताको यो हाम्रो यसको विजेताहरूको प्राइज डिस्ट्रिब्युसन चाहिँ हाम्रो भोलि गरिनेछ र भोलि पनि जति पनि पुष्प हाम्रो प्रेमी मानवहरूलाई हामी निमन्त्रणा गर्दछौँ। आउनुहोस्, यो फुलहरू तपाईँले हेरेर लिन सक्नुहुन्छ, फुलको एउटा आनन्द लिन सक्नुहुनेछ। आउनुहोस्, भोलि पनि तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै वेलकम। यो चाहिँ तिम्रो हो? गर्दिन होइन
यो चाहिँ हाम्रो अराधत सरको फुल झर्दैछ। आज भर्खर आइपुग्यो। आज 2 तारिकदेखि 3 तारिकसम्म तपाईँहरू आउन सक्नुहुन्छ। पार्टिसिपेटलाई चाहिँ कस्तो एक हुनमा लाग्यो। पार्टी पार्टिसिपेटलाई चाहिँ हामी लस्कर यो साइडमा हौँ। अनि सम्पूर्ण उपस्थित हलमा उपस्थित जतिजना पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू प्लिज एकछिनको लागि बाहिर बस्ने अनुरोध गर्छु। अब 10 मिनटको लागि हामी प्रोसेस गर्दैछौँ। त्यसैले गर्दाखेरि एकैछिन 15 मिनटको लागि प्लिज बाहिर बस्ने अनुरोध गर्छु। यो फुल चाहिँ के हो? अहिले फिलहाल सबैलाई बाहिर निकालेको छ, किनभनेदेखि जजमेन्टको लागि। किनभने यहाँ हाम्रो यो एक्जिबिसनमा जजमेन्ट गर्न लागेको छ, सबैलाई बाहिर निकालिरहेको छ है।
तपाईँले चेयरमा बस्दिनुहोस् है भाइ हो एकछिन चेयर निकाल्नु हावडा स्ट्रिट यो कुनै अनुसार जो पुष्प कृषकहरू हुनुहुन्छ उहाँलाई सम्मानित ट्रफी वितरण र सम्मान चाहिँ भोलि हाम्रो चिफ गेस्टहरूको मात्रा दिइनेछ र आजको लागि भने हामीले केवल चिन्नु भएको थिएन भर्खर आउनु भएको उहाँ हुनुहुन्छ हाम्रो सरपञ्च राजीव भौमिकज्यू उहाँ चाहिँ जलपाइगुडीबाट खास यही पुष्प प्रदर्शनीको जजमेन्टको लागि यहाँ आउनु भएको हो र उहाँलाई एकपल्ट ताली बजाएर हामी सबैले धेरै धन्यवाद र मेरो हातमा जजमेन्टको मार्क्स आइसकेको छ र हामीले क्यालकुलेसन गरेर क्यालकुलेट पनि गरिसकेको छौँ र जजमेन्टको यो मार्क्स भन्नुभन्दा अगाडि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि प्रतियोगितामा पहिलो दोस्रो आउनु त यो आउनै पर्छ यो एउटा नियम नै हो कि कसैलाई पहिलो कसै दोस्रो र कसै अन्तिम आउनुहुन्छ तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि हामीले प्रतियोगितामा भाग लिनु चाहिँ सबैभन्दा ठुलो कुरो हो जित्नु ठुलो कुरो होइन तर भाग लिनु ठुलो कुरो हो र यो च्याम्पियनसिप ट्रफी तपाईँहरूले खालि 6 महिनाको लागि राख्न सक्नुहुन्छ र 6 महिना बादमा तपाईँले यो च्याम्पियनसिप ट्रफी फिर्ता गर्नुपर्नेछ र जसले 3 साल लगातार च्याम्पियनसिप जित्छ उहाँले नै यो ट्रफीको सही अंदाज र सधैँका लागि उहाँले लिन सक्नुहुनेछ र नत्र भए त्यसको लागि लडाइँ हर साल चढी नै रहनेछ र 6 महिना अवधि राखेर फिर्ता गर्दाखेरि हाम्रो एउटा बन्ड साइन गर्नुपर्नेछ उहाँले कि ट्रफीलाई अलिकति चोटबाट केही भाँच्यो टुट्यो भने उहाँ खुद जिम्मेवार भएर उहाँले त्यसको
जरिमाना नभए उहाँले केही ट्रफी लिएर कमिटीलाई सुम्पिनु पर्नेछ। र च्याम्पियन चाहिँ 20 अङ्कमा 15 अङ्क लिएर आएको छ C5B, कोड C5B। 14 अङ्क लिएर कोड C5F गर्नेछौँ। र जाइन्ट भेराइटीमा हामीले 2टा प्राइज राखेका छौँ, फर्स्ट अनि सेकेन्ड, साथै ग्रुपिङ या पम्पम भेराइटीमा पनि हामीले 2टा प्राइज राखेका छौँ, फर्स्ट अनि सेकेन्ड। र जाइन्ट भेराइटीमा सेकेन्ड आएको छ 13 अङ्क लिएर, 20मा 13 अङ्क लिएर सेकेन्ड आएको छ कोड C5B। अब हामी पम्पमपट्टि जाँदैछौँ। पम्पममा 20 अङ्कमा कोड नम्बर C1A फर्स्ट C1 ए ल सबैलाई खुसी बनाउने हाम्रा नायक श्री समीर शर्माजीलाई पनि छेत्रीजीलाई पनि यहाँ आमन्त्रण गर्दैछु। नाम लेख्नु पर्छ नि। अनिलजीलाई पदार्पण गरिनेछ। आज दीक्षितलाई पनि अनि समीर शर्माजीलाई पनि पदार्पण गरिनेछ। आज सबैलाई भोक लाग्यो जस्तो छ। हाम्रो ताली बजेर बसेको पनि सुनिन त हौ। अलिकति बजाउ भोक लाग्यो एकछिन प्याकेट दिँदैछु। हाम्रो गेस्टहरूलाई एकछिन मजाले बसिदिने अनुरोध गर्दछु। तपाईँहरूको लागि हामीले अलिअलि चिया खाजाको बन्दोबस्त गरेका छौँ, त्यसैले गर्दाखेरि यहीँ बसिदिने अनुरोध गर्दछु। धन्यवाद। खास कारण चाहिँ अब तपाईँहरूलाई हामीले दिनु पर्दाखेरि स्टेसनमा हामीले लोकल हाम्रो पब्लिकहरूको लागि चाहिँ धेरै नै सेन्टर परेकोले गर्दाखेरि एउटा भेन्यू चाहिँ हाम्रो ठिक यो हो भन्ने चाहिँ हाम्रो सरसल्लाह भएर त्यहाँनिर पुगेको। तर त्यहाँ धेरैवटा प्रब्लम भयो, किनभनेदेखि त्यो धेरै नै ठुलो हल भएकोले गर्दाखेरि त्यसमा पेन्डलहरू चेयरहरूको कतिवटा एरेन्जमेन्ट गर्नु अलिकति प्रब्लम सर्ट टाइम भएकोले गर्दाखेरि, अनि प्लस अलिकति यो चिसो मौसममा यस्तो महँगो महँगो फुलहरू यहाँ ल्याउनु भएको छ पार्टिसिपेटहरूले। यसलाई ड्यामेज कतै पशु पक्षीहरूले ड्यामेज हुन्छ भनेर चाहिँ हामीले फेरि सरसल्लाह गरेर चाहिँ हामीले भेन्यू चेन्ज गरेर यस स्कुलमा चाहिँ हामीले कार्यक्रम गऱ्यौँ भन्नुभयो पनि भयो। विशेष गरेर यो फुललाई चाहिँ हामीले जोगाएर 2 दिनको सो हो, त्यसमा हामी 3 दिन रहनु पर्ने भयो। त्यसले गर्दा ओपनमा हामीलाई धेरै ठन्डामा प्रब्लम हुने भयो। यो फुललाई हामीले जोगाउनु, कतै ड्यामेज भयो भनेदेखि हामीलाई धेरै रिस्क हुन्छ। हामीले मान्छेलाई चाहेको जस्तो सन्तुष्ट दिन सक्दैनौँ फुललाई। यदि बिग्रियो भने छोडेर जानु पनि मिलेन, बेलुका हामीले यसलाई रङ रुङ्नु पनि मिलेन। त्यसले गर्दाखेरि लास्टमा फाइनली चाहिँ हाम्रो यही भेन्यू भयो।
हाम्रो जज चाहिँ जलपाइगुडीबाट उहाँ एकजना इन्डियन क्रिस्चियन वुमन सोसाइटी जुन चाहिँ हामी सर्वभारतीय गोदावरी एसोसिएसन या संस्था छ यसमा एकदमै चिरपरिचित नाम हुनुहुन्छ उहाँ र मेरो हाम्रो जान पहिचान भएकोले गर्दाखेरि चिनाजानी भएकोले गर्दाखेरि उहाँलाई जलपाइगुडीबाट हामीले लिइरहेको थियौँ यस अवसरमा जज यसको प्राइस डिस्ट्रिब्युसन चाहिँ भोलि हाम्रो जब हामीले आधा गेस्टलाई आज निम्ताएको थियौँ र आधा गेस्टलाई भोलि निम्ताएको छौँ र भोलि गेस्टहरू आएपछि चाहिँ हामी उहाँलाई गेस्टको सामु सबैलाई खदार्पण जो प्रतियोगीहरूलाई पनि खदार्पण र प्रतियोगीको साथमा जसले जित्नु भएको छ उहाँहरूको प्राइज डिस्ट्रिब्युसन ट्रफी डिस्ट्रिब्युसन भोलि सबै गेस्टहरूको सामु गरिनेछ। यो कार्यक्रम जुन चाहिँ पुष्प प्रतियोगिता साथै मेला कार्यक्रम छ यो 2 दिनको मेला हो। 2 आज अनि भोलि हो र आज चाहिँ हाम्रो मेनली जजमेन्टको लागि आज राखिएको, भोलि चाहिँ हाम्रो बिक्रीको लागि राखिएको छ र भोलि चाहिँ जति पनि फुलहरू यहाँ तपाईँले देख्नुहुँदैछ यो सबै बिक्री गरिनेछ र जसले किनेर लानुहुन्छ उहाँले किनेर लानु सक्नुहुनेछ। यो जुन चाहिँ पुष्प प्रतियोगिता साथै मेला हामीले राख्यौँ यो एकदमै छोटो समयमा राख्न पर्यो हामीले र छोटो समयमा राख्न परेकोले गर्दाखेरि धेरै टाढाबाट यहाँ भाग लिन आउनु भएको छैन र मोस्टली यहाँ सोनादा भेगबाट मात्रै पार्टिसिपेसन गर्नुभएको छ, प्रतियोगीहरूले भाग लिनुभएको छ र यहीँबाट नै यतिको फुल आएको छ। र यसमा हामीले अघि भने चाहिँ हाम्रो जो